अतिवृष्टि, अनावृष्टि, बाढी र पहिरो जस्ता प्राकृतिक समस्याहरूले नेपालमा वर्षेनी ठूलो धनजनको क्षति हुने गरेको छ। पछिल्लो समयमा जलवायु परिवर्तनले निम्ताएका विनाशहरू अझ जल्दो बल्दो समस्याको रूपमा देखा परेको छ। बाढी, पहिरो, भूकम्प, आगलागी, चट्याङ, शीतलहर चितवन जिल्लाका विद्यमान प्रकोपहरू हुन्। विशेष गरी विभिन्न गाविसहरूमा भएको क्षतिको आधारलाई हेर्दा बाढी नै चितवन जिल्लाको प्रमुख प्रकोपको रूपमा रहेको छ, जसले वर्षेनी ठूलो धनजन नष्ट गर्ने गरेको छ। यी विभिन्न गर्न पूर्व तयारी, प्रतिकार र पुनर्स्थापना, पुनर्संरचना जस्ता गतिविधिहरूको व्यवस्थापनका लागि जिल्लामा विपद व्यवस्थापन समिति गठन गरिएको छ, जसले प्राकृतिक विपदमा परेका मानिसहरूलाई तत्काल उद्धार गर्न सहयोग गरेको छ। प्राय वर्षायाममा बाढी, पहिरो जाने, नदीमा पानीको बहाव बढ्ने हुँदा विपद व्यवस्थापन समिति यस समयमा बढी क्रियाशील हुने गर्दछ। चितवनमा जिल्ला विपद व्यवस्थापन समितिले विपदको समयमा प्रतिकार गर्न विभिन्न सरकारी तथा गैर सरकारी निकायहरूलाई समेटी 10 वटा विषयगत क्षेत्रहरू गठन गरेको छ। यदि कुनै समयमा ठूलो विपद भयो भने यी सबै विषयगत क्षेत्रहरू परिचालित हुनेछन्। विपदको अवस्थामा निर्वाह गर्नुपर्ने भूमिकाका आधारमा गठित यी 10 वटा विषयगत क्षेत्रहरूको प्रभावकारी परिचालन गर्न पूर्व तयारी तथा पूर्व अभ्यासको जरुरी पर्दछ। यसलाई मध्यनजर गर्दै चितवन जिल्लाले राष्ट्रिय कृत्रिम घटना अभ्यास सञ्चालन 2071 साल श्रावण 10 र 11 गते सम्पन्न गरेको थियो। सिंहनाथ गणको गणपतिको नेतृत्वमा 5 जना सदस्यहरूले कृत्रिम गतिविधिहरूको अवलोकन तथा अनुगमन गर्न प्रमुख जिल्ला अधिकारीको नेतृत्वमा 5 सदस्यीय अनुगमन समिति गठन गरिएको थियो। पूर्व तयारी कार्यदलको सक्रियतामा 10 वटा विषयगत क्षेत्रहरूको कृत्रिम घटना अभ्यासका लागि अभिमुखीकरण कार्यक्रम गरिएको थियो, जस अन्तर्गत प्रमुख जिल्ला अधिकारीको अध्यक्षतामा खोज तथा उद्धार विषयगत क्षेत्रको अभिमुखीकरण गरियो। अभिमुखीकरणको क्रममा विषयगत क्षेत्रलाई चाहिने सामग्रीहरू लाइफ ज्याकेट, र्याफ्टिङ बोर्ड, सेफ्टी हेलमेट, सावेल, गैँती, डोरीहरूको आकलन गर्नुको साथै नेपाली सेना, सशस्त्र प्रहरी बल र नेपाल प्रहरी सम्मिलित फिल्ड परिचालन टिम गठन गरिएको थियो। यस्तै जिल्ला कृषि विकास अधिकृतको अध्यक्षतामा खाद्य विषयगत क्षेत्रको अभिमुखीकरण समेत सो अवसरमा गरियो। सो क्रममा आवश्यक दाल, चामल, नुन, तेल, हरियो तरकारी, तयारी खानेकुराहरूको आकलन गर्नुको साथै तयारी खानेकुरा बाँड्ने टोली र पकाउने खानेकुरा व्यवस्थापन टोली गरी 2 वटा टोली गठन गरेको थियो। यस्तै जिल्ला जनस्वास्थ्य कार्यालय प्रमुखको अध्यक्षतामा स्वास्थ्य तथा पोषण विषयगत क्षेत्रको अभिमुखीकरणमा मेडिकल औजारहरू र औषधिहरूको आकलन गर्नुको साथै प्राथमिक उपचार टोली र मेडिकल एसिस्टेन्ट टोली गरी 2 वटा टोली गठन गरेको थियो। यस्तै महिला तथा बालबालिका अधिकृतको अध्यक्षतामा संरक्षण विषयगत क्षेत्रको अभिमुखीकरणमा सुत्केरी सामग्री, टर्च लाइट, फरक फरक रङका रिबनहरू, अपाङ्गता भएकाहरूको लागि सहायताका सामानहरू आकलन गर्नुको साथै परामर्श टोली, कानुनी सहायता टोली, संरक्षण सामग्री वितरण टोली गरी 3 वटा टोलीहरू गठन गरेको थियो।
यसैगरी स्थानीय विकास अधिकारीको अध्यक्षतामा सूचना तथा समन्वय विषयगत क्षेत्रको अभिमुखीकरणमा आवश्यक सामग्रीहरू र फिल्ड प्रस्थान गर्ने टोलीको गठन गरेको थियो। यसैगरी जिल्ला शिक्षा अधिकृतको अध्यक्षतामा आपतकालीन शिक्षा विषयगत क्षेत्रको अभिमुखीकरणमा शैक्षिक तथा खेलकुद सम्बन्धी सामानहरू आकलन गर्नुको साथै कक्षा सञ्चालन गर्ने शिक्षक छनौट गरेको थियो। यस्तै खानेपानी तथा सरसफाई डिभिजनका निमित्त प्रमुखको अध्यक्षतामा खानेपानी तथा सरसफाई विषयगत क्षेत्रको अभिमुखीकरणमा टोयलेटका प्यानहरू, खानेपानीका टङ्कीहरू, पाइपहरू, सरसफाइका सामानहरू, पानी शुद्धिकरणका लागि औषधिहरू आकलन गर्नुको साथै व्यवस्थापन र सरसफाई गरी 2 टोली गठन गरेको थियो। यस्तै जिल्ला प्रहरी कार्यालयका प्रमुखको अध्यक्षतामा सब व्यवस्थापन विषयगत क्षेत्रको अभिमुखीकरणमा स्ट्रेचर, कानुनी कागजपत्रहरूको व्यवस्थापन गर्नुको साथै फिल्ड परिचालन हुने टोली गठन गरेको थियो। यसैगरी भरतपुर नगरपालिकाका कार्यालय प्रमुखको अध्यक्षतामा फोहोर मैला व्यवस्थापन विषयगत क्षेत्रको अभिमुखीकरणमा डोजर, दमकल, सवाहन गाडीको व्यवस्थापन गर्दै फिल्ड परिचालन हुने टोली गठन गरेको थियो भने नेपाल रेडक्रस सोसाइटी जिल्ला शाखाका सभापतिको अध्यक्षतामा गैर खाद्य तथा अस्थायी आवास व्यवस्थापन विषयगत क्षेत्रको अभिमुखीकरणमा टेन्ट, कम्बल, शिविर निर्माणको औजारहरूको आकलन गर्नुको साथै गैर खाद्य सामग्री व्यवस्थापन टोली, शिविर निर्माण टोली गरी 2 टोलीहरू गठन गरेको थियो। यो विशेष गरेर कृत्रिम घटना अभ्यास सञ्चालन गर्नका लागि पूर्व तयारी आवश्यक पर्छ। त्यो पूर्व तयारी भनेको हामीले विषयगत क्षेत्रहरूमा विभिन्न क्रियाकलापहरूलाई बाँडेका छौँ, जसले जे काम गर्नुपर्ने हो त्यही विषयको जिम्मेवारी सुम्पेर विषयगत क्षेत्रहरू निर्माण गरेका छौँ। करिब करिब हामीले 10वटा विषयगत क्षेत्र यहाँ चितवन जिल्लामा विभाजन गऱ्यौँ र त्यो विषयगत क्षेत्र विभाजन गर्नुको मुख्य उद्देश्य भने कामको बाँडफाँड पनि हो। अब खोज तथा उद्धारको काम गर्नु पऱ्यो भने सेना प्रहरी र रेडक्रसका उद्धारकर्मीहरूले गर्नु पऱ्यो। खाद्यको काम गर्नु पऱ्यो भने खाद्यसँग सम्बन्धित कृषि विकास कार्यालय लगायतका चाहिँ गर्नु। गैर खाद्य र आवासीय कामहरू रेडक्रसलाई जिम्मा दिएको छ, सूचना तथा समन्वयको स्थानीय विकास अधिकारीलाई दिएको छ। यसरी आफ्नो कामको बाँडफाँड गरियो भने काममा सुगमता हुन्छ, सजिलो हुन्छ, समन्वय गर्न सजिलो हुन्छ र त्यतिखेर आपद विपद पर्दाखेरि अनि कसलाई बोलाउने, को हो यो सरकारवाला भन्ने नै त्यहाँ आइडेन्टिफाई गर्न गाह्रो हुन्छ। त्यतिखेर चाहिँ एकदम हतार हुन्छ, सोच्ने समय पनि फुर्सद हुँदैन त्यो डिजास्टरको बेलामा। त्यसैले पहिलेदेखि नै त्यस्ता निकायहरूलाई एउटा क्लस्टर बेसिसमा विषयगत क्षेत्रमा हामीले विभाजित गऱ्यौँ भने उहाँहरूले आफ्नो आफ्नो काम कारबाहीहरू त्यो गाइडलाइन अनुसार काम गर्न थाल्नुहुन्छ र यो काम चाहिँ प्रभावकारी बन्छ। कृत्रिम घटना अभ्यासको सुरुवात जलमापन केन्द्र देवघाटमा बाढीको सतह चेतावनीको तह नागेपछि भएको थियो, जसमा गेज रिडर कृष्णबहादुर अधिकारीले चेतावनी तहको सूचना जिल्ला आपतकालीन कार्य सञ्चालन केन्द्रलाई फोनबाट प्रसार गरी पुनः बाढीको चेतावनी तहको सूचना जल तथा मौसम विज्ञान विभाग काठमाडौँलाई समेत प्रदान गरेको थियो। हेलो सर, नमस्कार। म जलमापन तथा वर्षामापन केन्द्र देवघाटबाट बोल्दैछु सर। अहिले नारायणी नदीमा पानीको सतह वार्निङ लेभल क्रस गरेर माथि जाँदैछ सर। हजुरलाई जानकारी गरौँ भनेर फोन गरेको। अब यहाँभन्दा पनि बढ्ने देखिरहेको सर, बढेछ भने सरलाई जानकारी गराउँला सर। हुन्छ सर, धन्यवाद। जिल्ला आपतकालीन कार्य सञ्चालन केन्द्रको सम्पर्क व्यक्तिले त्यही सूचना प्रमुख जिल्ला अधिकारी श्री नरेन्द्र राज शर्मा, स्थानीय विकास अधिकारी भरतमणि पाण्डे र मङ्गलपुर गाविसका स्थानीय विपद व्यवस्थापन समितिका अध्यक्ष श्री नेत्रविलास पन्तलाई फोनबाट प्रसार गरी जिल्ला आपतकालीन कार्य सञ्चालन केन्द्रले बाढीको चेतावनी तहको खबर राष्ट्रिय आपतकालीन केन्द्रलाई समेत प्रदान गरेको थियो।
प्रमुख जिल्ला अधिकारीले बाढीको चेतावनी तह नागेको थाहा पाएपछि स्थानीय विकास अधिकारीलाई सम्पर्क गरी विषयगत क्षेत्रहरूको संयुक्त बैठक सञ्चालन गरियो, जसमा सबै विषयगत क्षेत्रहरूको खतराको तह यदि नाग्यो भने फिल्डमा गएर प्रतिकार्य गर्नको लागि आवश्यक तयारी बैठक बस्न अनुरोध गरिएको थियो। सो पश्चात सबै 10वटा विषयगत क्षेत्रहरूको तयारी बैठक बसेको थियो। त्यसै गरी स्थानीय विपद व्यवस्थापन समितिका अध्यक्षले चेतावनी तहको सूचना मङ्गलपुर गाविस वडा नम्बर 9 मा गठित पूर्व सूचना कार्यदलको संयोजकलाई दियो। त्यसपछि गाविसको कार्यालयमा स्थानीय विपद व्यवस्थापन समितिको तयारी बैठक सम्पन्न गरी पूर्व सूचना कार्यदलको संयोजकले सामुदायिक विपद व्यवस्थापन समितिको संयोजक, खोज तथा उद्धार कार्यदलको संयोजक र प्राथमिक उपचार कार्यदलको संयोजकलाई बाढीको चेतावनी तहको सूचना दियो। पूर्व सूचना कार्यदलको बाँकी 2 सदस्यहरूले एकजनाले मेगाफोन प्रयोग गरी समुदायलाई बाढीको चेतावनी तहको खबर गरेका थिए र अर्को एकजनाले हाते साइरन बजाएर समुदायलाई सूचना दिएका थिए। यो पश्चात समुदायमा यदि खतराको तह नागेको सूचना आएमा कसरी आफ्नो महत्त्वपूर्ण सरसामान र गाई भैँसी बाख्रा आदि लिएर सुरक्षित स्थान जाने भन्ने तयारी गरिएको थियो। त्यसै गरी सामुदायिक विपद व्यवस्थापन समिति र कार्यदलका सदस्यहरूले कसरी समुदायका सदस्यहरूलाई सुरक्षित स्थलमा जान सहयोग पुर्याउने भन्ने तयारी गरेको थियो। केही घण्टापछि देवघाटमा नारायणी नदीको सतह खतरा तह नाग्यो, जसको सूचना गेज रिडरले जिल्ला आपतकालीन कार्य सञ्चालन केन्द्रलाई फोनबाट प्रसार गरेको थियो। हजुर सर नमस्कार, म जलमापन तथा वर्षामापन केन्द्र देवघाटबाट बोल्दैछु सर। नारायणी नदीको पानीको सतह अगनिको भन्दा नि बढेर डेन्जर लेभल क्रस गरिसकेको सर। सरलाई जानकारी गरौँ भनेर र तल चाहिँ दुकान क्षेत्रमा पनि सरले जानकारी गराइदिनु होला सर। हुन्छ सर, बढ्दैछ सर, अझै बढेछ भने पनि सरलाई बेला बेलामा म कन्ट्याक्ट गरिराखौँला सर। साथै पुनः गेज रिडरले बाढीको खतराको तहको सूचना जल तथा मौसम विज्ञान विभाग काठमाडौँलाई समेत प्रदान गरेको थियो। जिल्ला आपतकालीन कार्य सञ्चालन केन्द्रको सम्पर्क व्यक्तिले त्यही सूचना प्रमुख जिल्ला अधिकारी श्री नरेन्द्र राज शर्मा र स्थानीय विकास अधिकारी श्री भरतमणि पाण्डेलाई फोनबाट प्रसार गरेका थिए। जिल्ला आपतकालीन कार्य सञ्चालन केन्द्रले बाढीको खतरा तह नागेको सूचना फेरि मङ्गलपुर गाविसका स्थानीय विपद व्यवस्थापन समितिका अध्यक्षलाई दिएको थियो। त्यसपछि केही आपतकालीन कार्य सञ्चालन केन्द्रले बाढीको खतरा तहको खबर राष्ट्रिय आपतकालीन केन्द्रलाई समेत प्रदान गरी स्थानीय विपद व्यवस्थापन समितिका अध्यक्षले खतरा तहको सूचना वडा नम्बर 9 को पूर्व सूचना कार्यदलको संयोजकलाई दिएको थियो। पूर्व सूचना कार्यदलको संयोजकले सामुदायिक विपद व्यवस्थापन समितिको संयोजक, खोज तथा उद्धार कार्यदलको संयोजक र प्राथमिक उपचार कार्यदलको संयोजकलाई बाढीको खतरा तहको सूचना दिएको थियो। पूर्व सूचना कार्यदलको बाँकी 2 सदस्यहरूले एकजनाले मेगाफोन प्रयोग गरी समुदायलाई बाढीको खतरा तहको खबर गर्छ र अर्को एकजनाले हाते साइरन बजाएर समुदायलाई सूचना दिएका थिए। सो सूचनाबाट समुदायका सदस्यहरूले नारायणी नदीको सतह खतरा तह नागेको रहेछ भनेर बुझ्छन्। त्यस पश्चात प्रभावित हुन सक्ने समुदायका सदस्यहरू आफ्नो महत्त्वपूर्ण सरसामान र
गाई भैँसी बाख्रा आदि लिएर सुरक्षित स्थलतर्फ जान्छन्। यस अवस्थामा सामुदायिक विपद व्यवस्थापन समिति र कार्यदलका सदस्यहरूले समुदायका सदस्यहरूलाई सुरक्षित स्थलतर्फ जान सहयोग पुर्याउँछन्। बाढीको खतराको सूचना प्राप्त भएपछि प्रमुख जिल्ला अधिकारीको आह्वानमा जिल्ला विपद व्यवस्थापन समितिको बैठक बसी सबै विषयगत क्षेत्रहरूको परिचालनको लागि अनुरोध गरेको थियो। तत्पश्चात विषयगत क्षेत्रहरूले आआफ्नो प्रतिकार्यका गतिविधिहरू सुरु गरी समुदायका सदस्यहरू सुरक्षित स्थलतर्फ जाने क्रममा सुरक्षा निकायका टोलीले स्थानान्तरणमा सहयोग पुर्याएका थिए। यस्तै सुरक्षित स्थलतर्फ जाने क्रममा घाउचोट लागेका समुदायका सदस्यहरूलाई प्राथमिक उपचार गर्ने कार्य थालनी गरी सिकिस्त बिरामी तथा घाइते भएकाहरूलाई रिफर गरी मेडिकल टिम समक्ष पुर्याई आधारभूत उपचारका कार्यहरू स्वास्थ्य तथा पोषण विषयगत क्षेत्रद्वारा सम्पन्न भएको थियो। सुरक्षित स्थलमा आएका समुदायका सदस्यहरू, जिल्लाबाट आएका विषयगत क्षेत्रका प्रमुख तथा प्रतिनिधिहरू र स्थानीय सरोकारवालाहरूलाई खानेपानी तथा सरसफाई विषयगत क्षेत्रको अगुवाईमा खानेपानीको व्यवस्थापन साथै खाना पकाउन र शौचालय आदिलाई चाहिने पानीको बन्दोबस्त समेत गरेको थियो। यस्तै खोज तथा उद्धार विषयगत क्षेत्रका टोलीहरू सुरक्षित स्थलमा गएका समुदायका सदस्यहरू तथा सरोकारवालाहरूको सुरक्षा प्रदान गर्दै गाडीहरूको बन्दोबस्तीमा जुटिरहेको थियो। यसै गरी फोहोर मैला व्यवस्थापन विषयगत क्षेत्रबाट आवश्यकता अनुसार प्रयोग गर्ने गरी ल्याइएको डोजर, शववाहन गाडी तथा दमकलहरू कृत्रिम घटनास्थल वरिपरि व्यवस्थित गरी राखिरहेको थियो। अस्थायी आवास तथा गैरखाद्य सामग्री व्यवस्थापन विषयगत क्षेत्रले विस्थापित परिवारहरूको व्यवस्थापन गरी अस्थायी शिविरहरू खडा गरिरहेको थियो। विस्थापित समुदायका सदस्यहरू अस्थायी शिविरमा आश्रय लिइरहेका थिए। उता संरक्षण विषयगत क्षेत्रले आफन्तहरू गुमाएका परिवारका सदस्यहरूलाई मनोसामाजिक परामर्श प्रदान गरी महिलाहरूलाई संरक्षण सामग्रीहरू प्रदान गरिरहेका थिए। साथमा धेरै क्षति बेहोर्नु परेका समुदायका सदस्यहरूलाई संरक्षण टोलीका सदस्यहरूले कानुनी सल्लाह दिँदै थिए। खाद्य व्यवस्थापन विषयगत क्षेत्रले विस्थापित समुदाय तथा सरोकारवालाहरूलाई तयारी खाद्यहरू वितरण गरेको थियो। साथै प्रभावित समुदायका सदस्यहरू र प्रतिकार्यमा जुटेका टोलीहरूलाई बेलुका र बिहान खानाको प्रबन्ध मिलाएको थियो भने नारायणी नदीमा डुबेका व्यक्तिहरूलाई नेपाली सेना, सशस्त्र प्रहरी बल र नेपाल प्रहरीको संयुक्त खोज तथा उद्धार टोलीले र्याफ्टिङ बोट प्रयोग गरी बचाएर ल्याएको थियो। नदीमा बाढी आउनु अघि जङ्गल गएका समुदायका सदस्यहरूलाई डोरीको माध्यमबाट नदी पार गराएर सुरक्षित गर्ने कार्य गरेको थियो। नदीमा डुबेको व्यक्तिलाई सुरक्षा टोलीले उद्धार गरी नदी किनारमा ल्याएपछि नेपाल रेडक्रस सोसाइटीका स्वयंसेवकहरूद्वारा प्राथमिक उपचारका कार्यहरू सम्पन्न भएका थिए। उता शव व्यवस्थापन विषयगत क्षेत्रले नदीको किनारमा भेटिएको शवलाई व्यवस्थापन गर्न मुचुक्ला गर्ने कार्यहरू गरेको थियो भने आफन्त हराएर रोइरहेको महिलालाई संरक्षण टोलीले सान्त्वना दिइरहेको थियो।
दोस्रो दिन बिहानै आपतकालीन शिक्षा विषयगत क्षेत्रको फिल्ड टोलीले कक्षा सञ्चालन गरी विस्थापित बालबालिकाहरूलाई पढाउने कार्य गर्नुको साथै मनोरञ्जनका क्रियाकलापहरू पनि सञ्चालन गरेका थिए। विस्थापित समुदायका सदस्यहरूको स्वास्थ्य उपचारको लागि स्वास्थ्य तथा पोषण विषयगत क्षेत्रले स्वास्थ्य शिविर सञ्चालन गरी सेवा प्रदान गरेको थियो। कृत्रिम घटना अभ्यासको अन्त्यतिर फिल्डमा नै जिल्ला विपद व्यवस्थापन समितिको बैठक बसी सबै विषयगत क्षेत्रहरू, स्थानीय विपद व्यवस्थापन समिति, सामुदायिक विपद व्यवस्थापन समिति, पूर्व सूचना कार्यदल, खोज तथा उद्धार कार्यदल, प्राथमिक उपचार कार्यदल, सहभागी समुदायका सदस्यहरूलाई धन्यवाद प्रदान गर्ने कार्य गर्नुका साथै मङ्गलपुर वडा नम्बर 9 मा गठित सामुदायिक विपद व्यवस्थापन समितिले पेश गरेको ज्ञापन पत्र बुझ्ने कार्य पनि गरेको थियो। यो सिमुलेसन एक्सरसाइजमा खास गरी 3वटा मूल उद्देश्यहरू छन्। पहिलो, चितवन जिल्लामा भएको डिजास्टर प्रिपेयर्डनेस एन्ड रेस्पोन्स प्लान जुन छ त्यसमा जिल्लामा भएका विभिन्न सरकारी तथा गैर सरकारी निकायहरूलाई डिजास्टरको अवस्थामा चाहिँ उनीहरूको रोल्स रेस्पोन्सिबिलिटी के हुने भनेर विभिन्न क्लस्टरमा विभाजन गरेर क्लस्टरको लिड एजेन्सी र मेम्बर अर्गनाइजेसनहरू भनेर त्यहाँ सूचीकृत गरिएको छ। ती सङ्घ संस्था र निकायहरूको जिम्मेवारी वहन कस्तो हुन्छ डिजास्टरको अवस्थामा भनेर एउटा कृत्रिम घटनामा परीक्षण गरेर हेर्ने हो यसको एउटा उद्देश्य। अर्को चाहिँ चितवन जिल्लामा DEOC जिल्ला आपतकालीन कार्य सञ्चालन केन्द्र छ र त्यसको आधारभूत कार्यविधि छ। जिल्लामा भएका निकायहरूले कसरी काम गर्ने र त्यो आपतकालीन कार्य सञ्चालन केन्द्रलाई कसरी अपरेसनमा ल्याउने भन्ने चाहिँ कार्यविधि छ। त्यो कार्यविधि अनुसार काम हुन्छ कि हुँदैन, कसरी हुन्छ, कहाँनिर ल्याकिङ र ग्यापहरू हुन्छ भनेर परीक्षण गरेर हेर्न खोजिएको हो। र तेस्रो भनेको चितवन जिल्लामा यो अर्ली वार्निङ सिस्टमलाई पनि इस्टाब्लिस गरिएको छ नारायणी नदीको विभिन्न स्थानमा। र त्यो अर्ली वार्निङ सिस्टमले कसरी फङ्सन गर्छ, कम्युनिटी टु नेसनल लेभलको कम्युनिकेसन मेकानिजम कस्तो छ, त्यो मेकानिजम र च्यानललाई पनि टेस्ट गरेर हेर्न खोजिएको यो सिमुलेसन एक्सरसाइजमा। यो चितवन जिल्लाको समग्र सबै विषयगत क्षेत्रहरूको विपद प्रतिकार क्षमताको एउटा राम्रो किसिमको परीक्षण भएको छ यसबाट। र मूलतः चितवन जिल्ला विपदका हरेक दृष्टिकोणबाट असाध्यै जोखिममा छ। यो जोखिमताको एउटा निरन्तर जोखिम भइरहेको, निरन्तर नदी प्रवेश गरिरहने क्षेत्र मङ्गलपुरको वार्ड नम्बर 9 हो, शरणपुर, जहाँ चाहिँ यो कृत्रिम घटना अभ्यास गरियो। त्यो ठाउँमा तत्काल परेको बेलामा हामीसँग भएका सबै यथावत रहेका जनशक्तिहरू, साधन स्रोतको क्षमता पहिचान यसबाट गरिएको छ एउटा कुरा। र दोस्रो कुरा, यो क्षमतालाई परेको बेलामा मेरो दायित्व यो भन्ने कुराको दायित्व बोध पनि यसले गरेको छ, जसबाट चाहिँ नि भोलिका दिनमा वास्तविक घटना घट्दाखेरि यस्तै किसिमको समन्वय यस्तै प्रकारबाट चाहिँ नि परिचालन गर्न सकियो भने कम धनजनको क्षति हुने र सकेसम्म चाहिँ नि यस्तो समस्या पर्दाखेरि तत्काल रिकभरी फेजमा जाने, पुनर्लाभ प्राप्त गर्न सक्ने अवस्था आउनको लागि यो धेरै नै महत्त्वपूर्ण रूपमा देखिएको छ। कृत्रिम घटना अभ्यास सम्पन्न गरिसकेपछि जिल्ला विपद व्यवस्थापन समितिको पहलमा समीक्षा कार्यक्रम आयोजना गरियो, जसमा सबै विषयगत क्षेत्रहरूले आफूले भोगेका समस्याहरू प्रस्तुत गर्नुका साथै 7 दिनको लागि चाहिने आवश्यक स्रोतहरूको लेखाजोखा गरी जानकारी गराइएको थियो। समीक्षा कार्यक्रमकै क्रममा मूल्याङ्कन टोलीको सिफारिसमा उत्कृष्ट भूमिका निर्वाह गर्ने विषयगत क्षेत्रहरूलाई प्रमुख जिल्ला अधिकारीबाट पुरस्कार एवं प्रशंसापत्र प्रदान गरी यस राष्ट्रिय कृत्रिम घटना अभ्यास कार्यक्रमलाई आर्थिक सहयोग गर्ने प्र्याक्टिकल एक्सन दक्षिण एसिया क्षेत्रीय कार्यालय र नेपाल ग्रामीण पुनर्निर्माण संस्थालाई समेत धन्यवाद दिँदै कार्यक्रमको अन्त्य गरिएको थियो।